नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले नेपालमा थप 11 जनाको मृत्यु, 1911 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका 943 जना। प्रधानमन्त्रीका विशेष सल्लाहकार रहेका पूर्व अर्थमन्त्री खतिवडालाई फेरि लाभको पद। अमेरिकाका लागि राजदूत बन्ने भएपछि सर्वत्र आलोचना। यो वर्ष बडा दशैं टीकाको सायद कार्तिक 10 गते बिहान 10:19 घटस्थापना 1 गते 11:46 मा शुभ। ठूला चाडपर्व लक्षित सुपथ मूल्यका पसल सञ्चालनमा काठमाडौँ बाहेकका सहरलाई प्राथमिकतामा राख्न उपभोक्ताको सुझाव। र आइपिएल टी20 क्रिकेटमा आज पन्जाब र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदै चौथो खेल खेल्न लागेको मुम्बई जित निकाल्ने दाउमा। अब समाचार विस्तारमा। नेपालमा आज कोरोना संक्रमणका कारण थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10 पुरुष र 1 महिलाको मृत्यु भएको हो। सुनसरी र रूपन्देहीमा 3 जनाको मृत्यु भएको छ। यसैगरी काठमाडौँका 2 पुरुष तथा ललितपुर र भक्तपुरमा 1 जनाको मृत्यु भएको छ। संक्रमणकै कारण बाँकेकी 1 महिलाको मृत्यु भएको हो। यससँगै नेपालमा संक्रमणले ज्यान गुमाउनेको संख्या 509 पुगेको छ। आज देशभर 1911 संक्रमित थपिएका छन्। 12,444 जनाको पीसीआर परीक्षण गर्दा 1,283 पुरुष र 628 महिला संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 943 जना रहेका छन्। यस्तै देशभर 961 जना निको भई घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 961 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 57,389 हुनुहुन्छ। हाल देशभर 21,830 संक्रमित आइसोलेसनमा उपचाररत छन्। 220 आइसियुमा र 25 जना भेन्टिलेटरमा रहेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, सिराहा, चितवन, रूपन्देहीमा 500 भन्दा बढी संक्रमित रहेका छन्। मनाङ, मुस्ताङ, डोल्पा र मुगु संक्रमित मुक्त जिल्ला बनेका छन्। वैशाख महिना यता बाढी, पहिरो लगायतका प्राकृतिक विपदमा परेर 402 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख 1 गतेदेखि असोज 14 गते बुधबारसम्ममा बाढी, पहिरो र चट्याङबाट 402 जनाको ज्यान गएको छ भने 439 जना घाइते भएका छन्। यस्तै 101 जना हराइरहेका छन्। पहिरोमा परेर 225 जनाको ज्यान गएको छ भने 64 जना हराइरहेका छन्। त्यसैगरी बाढीमा परेर 42 जनाको ज्यान गएको छ भने 37 जना बेपत्ता छन्। यस्तै यो अवधिमा चट्याङ लागेर 65 जनाको ज्यान गएको छ। मनसुन सुरु भए यता मात्रै प्राकृतिक विपदमा परेर 367 जनाको ज्यान गएको छ भने 317 जना घाइते भएका छन्। यस्तै 100 जना हराइरहेको प्राधिकरणले जनाएको छ। अब बाँकी समाचार। कोरोना संक्रमणको कहर र प्राकृतिक विपदका कारण मारमा परेका नागरिकको समस्या सम्बोधन गर्न संसदको हिउँदे अधिवेशन तत्कालै बोलाउनु पर्ने माग उठ्न थालेको छ। यस्तो प्रतिकूल अवस्थामा पनि सदन बोलाउन पहल नगरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको समेत आलोचना भएको छ। एक रिपोर्ट। पार्टीभित्र शक्तिशाली बन्ने रणनीति अपनाएर प्रधानमन्त्री केपी शर्मा ओलीले सदन अन्त्य गरेको 2 महिना बितिसकेको छ। मुलुक प्रतिकूल अवस्थामा रहेका बेला पनि उनी सदन बोलाएर जनताको मुद्दालाई सम्बोधन गराउने मनस्थितिमा देखिएका छैनन्। त्यसैले सांसदहरू अधिवेशन बोलाएर जनताका मुद्दा सम्बोधन गराउने माग गर्न थालेका छन्। प्रतिपक्षी नेपाली कांग्रेसले त कोरोना संक्रमणले पारेको असर र समसामयिक विषयमा छलफल गर्ने ठाउँ नभएको भन्दै विशेष अधिवेशन बोलाउन समेत माग गरेको छ। एकदम अप्ठ्यारो परेको छ। जनताको कुरा त हामी संसदभित्र सुनाउने हो नि। आज तपाईँ मेडियाले अलिकति यसरी इन्टरभ्यू लिएर अलि हामी भन्न पाइरहेको छौँ। त्यो सबैले भन्नु पाउने ठाउँ पनि छैन।
त्यो सेलेक्टेड चाहिनेले मात्र पाउने त्यो अवसर छैन। तर त्यहाँ त होइन हरेक निर्वाचन क्षेत्रबाट आएका जनताले त्यहाँको स्थानीय समस्यादेखि राष्ट्रिय समस्या बोल्न पाउँ, त्यही नै हो नि। त्यो पनि सरकारले ध्यानस गर्ने समयमा यो बदमास भइरहेछ ल, सरकारले समयमा सचिव भन्ने हो नि। सदन चल्दासम्म त सांसदहरू जनताका मुद्दा र समसामयिक विषयमा छलफल सदनमा गरेर कार्यान्वयनमा लैजानेसम्म गराउन सक्थे। तर महिनौसम्म सदनको कामकारबाही स्थगित गरेर छलफल गर्न नपाएपछि सांसदहरू आक्रोशित देखिएका हुन्। तर नेकपाका सांसद भने सदन बन्द भए पनि छलफलका लागि संसदीय समिति रहेकाले त्यहाँ छलफल गर्न सकिने भन्दै सरकारको बचाउ गर्दै आएका छन्। केही आन्तरिक कुराहरू नमिल्दाखेरि केही छलफल गर्ने क्रममा प्रधानमन्त्रीले चाहिँ अब अहिले चाहिँ स्थगित गर्यो भने त्यो कतिपय राग बढ्ने कुरा, अलि बढी केही छलफललाई चाहिँ अलि व्यवस्थित गर्ने कुरालाई ठिक गर्न राम्रो गराउन सकिन्छ कि भन्ने उद्देश्यले प्रधानमन्त्रीले चाहिँ अब सिफारिस गरेर राष्ट्रपति पठाउनु भयो र स्थगित भएको हो। संसदको बैठक नभए तापनि मिनी पार्लियामेन्टको रूपमा काम गर्ने विभिन्न समितिहरू छन्, सरोकारका समितिहरू। ती समितिहरूले पनि यस्ता विषयहरूमा, संवेदनशील विषयहरूमा आफ्नो विषयगत समितिहरूले चाहिँ यसलाई एकदमै बडो संवेदनशीलताका साथमा आवाज उठाउन सक्छन्। एकातिर कोरोनाको प्रभाव अनि अर्कातिर दशैं, तिहार, छठ लगायतका चाडपर्व नजिकिँदै गर्दा सदन सञ्चालन हुने स्थिति देखिएको छैन। कोरोना संक्रमण र यसका कारण जारी निषेधाज्ञाका कारण मारमा परेका नागरिक आफ्ना मुद्दा कसले र कहाँ उठाउला भन्ने चिन्तामा छन्। यो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर युवराज खतिवडालाई एकपछि अर्को राजनीतिक नियुक्त दिन थालेपछि सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा समेत आलोचना चुलिएको छ। अर्थमन्त्रीका रूपमा 2.5 वर्ष काम गर्दा पनि आशा लाग्दो काम देखाउन नसकेका उनलाई अमेरिकी राजदूतको जिम्मा दिएपछि आलोचना बढेको हो। एक रिपोर्ट। अर्थ मन्त्रालयको जिम्मेवारीबाट मुक्त भएसँगै प्रधानमन्त्रीको विशेष सल्लाहकार बनाइएका डाक्टर युवराज खतिवडालाई अमेरिकी राजदूत बनाउन लागेसँगै नेकपाभित्र असन्तुष्टिका स्वर सुनिन थालेका छन्। पार्टीभित्र कोही जिम्मेवारी विहीन भएर बसिरहँदा एउटै व्यक्तिलाई नै पुनः जिम्मेवारी दिएको भन्दै विरोध चुलिएको हो। मन्त्रीका रूपमा 2.5 वर्ष कार्यकालमा पनि विवाद मुक्त नरहेका उनलाई पटक पटक लाभको पद दिनु गणतन्त्रकै खिल्ली उडाउनु भएको समेत विश्लेषण गर्न थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको डाडु पन्यु हातमा लिएर राज्यका निकायलाई नातेदार आफन्तको भर्ती केन्द्र बनाएको विज्ञको आरोप छ। सत्तासँग अथवा प्रधानमन्त्रीसँग लेनदेन गर्छ, मलाई यहाँ पठाइदियो नत्र भने म रिजाइन गर्दिनँ भनेपछि सरकारका जुन स्किममा अरू नियुक्तिहरू हुन्छ त्यसलाई प्रभावित गर्ने गरेर उसले लेनदेन गर्छ र त्यो व्यक्तिलाई अर्को एउटा महत्त्वपूर्ण मुलुकको राजदूत बनाएर पठाइन्छ। अनि मैले के मात्रै भन्न खोजेको भनेदेखि राजदूत पदहरू लेनदेन र सत्ताको उपल्लो तहमा बसेको व्यक्तिको निजी स्वार्थ र सनकमा भर पर्ने कुरा हो। त्यो चाहिँ आपत्तिजनक शैली हो। जनताले खासै नरुचाएका पात्र युवराज खतिवडाले अहिलेसम्म महत्त्वपूर्ण 7 नियुक्ति पाइसकेका छन्। उनी 2059 सालदेखि 62 सम्म नेपाल सरकारको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष थिए। त्यसैगरी 2062 देखि कोलम्बोमा UNDP रिजनल सेन्टरमा अर्थशास्त्रीका रूपमा कार्यरत थिए। सन् 2010 देखि 15 सम्म राष्ट्र बैंकका गभर्नर रहेका खतिवडा केपी ओलीको सरकार बनेपछि राष्ट्रिय सभा सदस्य नियुक्त भएका थिए। त्यस लगत्तै 2.5 वर्ष अर्थ मन्त्रालय र पछि सञ्चार मन्त्रालयको समेत जिम्मेवारी सम्हाले। कार्यकाल सकिएसँगै केही समय अघि प्रधानमन्त्री ओलीले उनलाई विशेष आर्थिक सल्लाहकार नियुक्त गरे। त्यतिले मात्रै नपुगेर बिहिबार मात्रै उनलाई अमेरिकाको राजदूत नियुक्त गरिएको छ। 6 महिनादेखि राज्य एक प्रकारले बन्दाबन्दीको स्थितिमा हुँदा कुर्सीको लागि मारामार भएको बाहेक केही देख्न पाइएको छैन र त्यो पनि कुर्सीमा पनि के को लागि भन्दा त्यो मन्त्री पदमा पुगेर त्यसको फाइदा उठाउने दृष्टिकोणबाट मारामार गरिरहेको बाहेक अरू केही पनि देख्न पाइएको छैन। खतिवडालाई मात्र होइन, प्रधानमन्त्री ओलीको कार्यकाल सकिन 2 साता बाँकी नै रहेका मुख्य सचिव लोकदर्शन रेग्मीलाई बेलायतको राजदूत नियुक्त गरेका छन्। जनताबाटै नरुचाएका पात्रलाई उप्रोमाथि थुप्रो भने जसरी नियुक्ति दिइरहँदा सरकार र प्रधानमन्त्री प्रतिको जनमत समेत खस्किँदै गएको विश्लेषण हुन थालेको छ। यो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालभित्रै ज्येष्ठ नागरिक भत्ता 5,000 पुर्याउने आश्वासन दिनुभएको छ। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा आज ज्येष्ठ नागरिक सङ्घको भर्चुअल बैठकमा प्रधानमन्त्री ओलीले ज्येष्ठ नागरिकलाई सरकारले दिँदै आएको अन्य सेवा सुविधा पनि पर्याप्त नभएको प्रतिक्रिया दिनुभयो। तत्कालीन नेकपा एमालेको सरकारले 100 रुपियाँबाट सुरु गरेको भत्ता अहिले 3,000 पुर्याइएको भन्दै उहाँले आफ्नै कार्यकालमा 5,000 पुर्याउने बताउनु भएको छ। गृहमन्त्रीका रूपमा 2.5 वर्ष बिताइसकेका गृहमन्त्री रामबहादुर थापाले सरकारमा रहेर खासै उल्लेख्य काम देखाउन सकेका छैनन्। गरिब र निमुखाको पक्षमा 10 वर्ष युद्ध लडेका उनी अहिले अभिव्यक्ति मार्फत पीडितलाई पीडा दिएर चर्चामा आइरहन्छन्। एक रिपोर्ट। बलात्कारका घटना दिनहुँ बढिरहँदा नेपालको अवस्था चिन्ताजनक नरहेको बताएपछि गृहमन्त्री रामबहादुर थापाको आलोचना चुलिएको छ। 2.5 वर्षको अवधिमा खासै उल्लेख्य काम देखाउन नसकेका उनी पीडितहरूलाई पीडा दिने खालको अभिव्यक्ति दिएर चर्चामा आइरहन्छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा थापाले विश्वमा बलात्कार धेरै हुने मुलुकमध्ये नेपाल 200 वटा भन्दा पछाडि रहेको दावी गर्दै अवस्था चिन्ताजनक नरहेको अभिव्यक्ति दिएका थिए। विश्वको परिप्रेक्ष्यमा हाम्रो अवस्था कस्तो छ त यो बलात्कारको सन्दर्भमा भन्दाखेरि चाहिँ हामीले झन्डै 250 कन्ट्रीहरूको अवस्थाको चाहिँ हामीले विश्लेषण गर्दाखेरि त्यहाँ फेरि हामी धेरै चिन्तित हुनुपर्ने स्थिति पनि होइन। हामी यो दिशामा सरकारको तर्फबाट यसको न्यूनीकरण गर्ने सन्दर्भमा प्रयासहरू भएका छन् र हाम्रो स्थान चाहिँ यो विषयमा अगाडिबाट होइन कि हामी धेरै पछाडि नै छौँ। नेपालमा गत वर्ष औसतमा प्रतिदिन 6 जना महिला बलात्कृत भएका थिए। यो वर्ष प्रतिदिन 7 जना बलात्कृत भइरहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार 2076 चैतदेखि 2077 भदौसम्म मात्रै मुलुकभर 1221 जना बलात्कृत भएका छन्। चैतमा 134, वैशाखमा 152, जेठमा 196, असारमा 240, साउनमा 266 र भदौमा 233 जनाको बलात्कार भएको छ। बलात्कारका यस्ता तथ्याङ्क बाहिरिँदा समेत सामान्य देख्नु गृहमन्त्रीको दृष्टिदोष भएको अधिकारकर्मी बताउँछन्। बलात्कार भनेको केही नै होइन भन्ने सोच छ क्या हाम्रो देशका नेताहरूलाई पनि। सबै नेता नभनौँ, अब त्यसले अन्याय गरौँला। गृहमन्त्रीले हेर्नुहोस् त्यो बोल्नुहुन्छ, बिडारी रामनारायण बिडारीले चाहिँ त्यसो बोल्नुहुन्छ। बोल्छन् भन्छु म त, तपाईँ भन्न नि मन छैन। हेर्नुहोस् अहिले त एकदमै पब्लिकली भन्नुपर्दाखेरि त्योभन्दा घृणित के हुनसक्छ? गृहमन्त्रीको जुन त्यो त गैर जिम्मेवारपनको पराकाष्ठा हो। म त छक्क के परिरहेको छु भने अझै उहाँ गृहमन्त्रीको पदमा बसिराख्नु भएको छ र सबै सांसदहरू चुप्लाएर सुनिरहेछन्। प्रधानमन्त्रीले सुन्नु भएन त्यो कुरा। 2 वर्ष अघि बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको हत्यारा हालसम्म पनि पत्ता लाग्न सकेको छैन। कतिपय बलात्कारका घटना राजनीतिक आड र पैसाको प्रलोभनमा पारेर मिलाउने गरिएको छ। तर गृहमन्त्री थापाले पटक पटक यस्ता गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिइरहँदा पीडितप्रति सरकारको दृष्टि कस्तो रहेछ भने बुझ्न गाह्रो पर्दैन। यो हो टेलिभिजनका लागि कविता चौलागाईको रिपोर्ट। अब बाँकी समाचार। यस वर्षको विजया दशमीको टीकाको उत्तम साइत कार्तिक 10 गते सोमबार बिहान 10:19 का लागि निस्किएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 10:11 को साइतमा देवी विसर्जन गरी 10:19 टीका लगाउनु पर्ने बताएको हो। टीकाकै दिन बिहान 8:47 मा तुलजा भवानीको यात्रा गराउने साइत जुरेको छ। यो वर्ष नवरात्र अर्थात् बडा दशैं कार्तिक 1 गतेदेखि सुरु हुँदैछ। दुर्गा पक्ष समेत भनिने बडा दशैंको पहिलो दिन घर घरमा दियो, कलश र गणेश स्थापना गरी विशेष पूजा सहित घटस्थापना गर्ने परम्परा रहेको छ। समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले घटस्थापनाको साइत कार्तिक 1 गते शनिबार बिहान 11:46 मा शुभ रहेको जानकारी दिनुभयो।
रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिरमा आज गजुर प्रतिस्थापन गरिएको छ। 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको बाल गोपालेश्वरको मन्दिरको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि आज सुनको लेपन भएको गजुर राखिएको हो। यसअघि गुम्बद शैलीमा निर्माण गरिएको बाल गोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकुट शैलीमा पुनर्निर्माण गरिएको छ। विक्रम सम्वत 1890 को भूकम्पमा क्षति पुगेपछि मन्दिर गुम्बद शैलीमा निर्माण गरिएको थियो, तर अहिले फेरि पुरानै शैलीमा निर्माण गरिएको हो। अब पालो आर्थिक समाचारको। सरकारले हरेक वर्ष झैं यस वर्ष पनि दशैं तिहार छठ जस्ता चाडपर्व लक्षित सुपथ मूल्य पसल आजदेखि सञ्चालनमा आएको छ। विगतमा चाहिँ यस वर्ष पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले पसल सञ्चालनमा ल्याएका हुन्। एक रिपोर्ट। नजिकिएका ठूला चाडपर्वलाई लक्ष्य गरी सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। दशैं तिहार तथा छठ पर्वमा उपभोग्य वस्तु अभाव नहोस् भन्ने उद्देश्यले सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। खाद्य वस्तु तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले काठमाडौँ उपत्यका लगायत देशभरका 49 स्थानमा पसल सञ्चालन गरेका हुन्। चाडपर्वको समयमा सर्वसाधारणलाई अखाद्य वस्तु र अनियन्त्रित मूल्यबाट जोगाउन देशभर सुपथ मूल्य पसल सञ्चालन गरेको बताइएको छ। यसपालिको दशैंमा चाहिँ हामीले विभिन्न प्रकारका चामलहरू, कर्णालीको सिमी, त्यसपछि दाल, चिनी, नुन जस्ता चिजहरूको चाहिँ बिक्री वितरण गरिरहेका छौँ हैन। जसमध्ये चामलमा चाहिँ प्रति केजी 5 रुपैयाँ छुट दिने व्यवस्था मिलाएका छौँ भने कर्णालीको सिमीको लागि प्रति केजी 10 रुपैयाँको छुट व्यवस्था गरिएको छ। त्यसै गरी दालमा प्रति केजी 5 रुपैयाँको चाहिँ छुट व्यवस्था गरेका छौँ र मासुजन्य पदार्थको बिक्रीमा चाहिँ हामीले प्रति केजी 10 रुपैयाँको छुटको चाहिँ व्यवस्था मिलाएका छौँ। यसरी यो हाम्रो अहिले दशैं लक्षित गरेर दशैं तिहार र लगभग छठसम्म रहन्छ, यसलाई लक्षित गरेर चाहिँ सस्तो बजार भनेर हामीले सुरु गरेका हौँ। नुन र चिनीको चाहिँ नुन प्रति किलो 18 रुपैयाँ र चिनी प्रति किलो 70 रुपैयाँले बिक्री भइरहेछ। यी पसलमा घिउ प्रति लिटर 870, चिनी प्रति केजी 70 र नुन प्रति केजी 18 रुपैयाँमा बिक्री भइरहेको छ। चिनी र नुन भने प्रति परिवार 4 केजी मात्रै खरिद गर्न पाउने व्यवस्था गरिएको छ। उपभोक्ता पनि यस किसिमको पसलले आफूहरूलाई सहज भएको बताउँछन्। यो त अब जनताको लागि त उपभोक्ताहरूको लागि एकदम राम्रो हो। यो त धेरै ठाउँमा राख्नुपर्छ। टोलमा राख्यो भने धेरै राम्रो हुन्छ यस्तो पसल। हाम्रो अब जुन टोलमा वडामा र एउटा राखिदियो भने धेरै राम्रो हुन्छ मैले जहाँसम्म देखेको। तर अब मूल्य दरमा भने सहुलियत दरमै छ, किनभने अब हामीले 90 रुपैयाँ 85 रुपैयाँ चिनी किन्नुपर्छ भने यहाँ चाहिँ 70 मा दिइराखेको छ हैन। जस अब कोरोनाले गर्दा मान्छेलाई एउटा आर्थिक भार भइरहेको समस्या भइरहेको बेलामा पनि त्यति हुनु पनि अलिकति सहज हो कि जस्तो लाग्छ मलाई चाहिँ। सुपथ मूल्य पसल छठको भोलिपल्टसम्म सञ्चालनमा रहने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार देशका मुख्य शहरमा मात्रै सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्। निम्न आय भएका उपभोक्तालाई लक्ष्य गरी अन्य स्थानमा पनि यस किसिमका पसल सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ। विगतका वर्ष जस्तै दशैं लक्षित गरी बजारहरू अहिले पनि सञ्चालनमा आएका छन्। सरकारले दशैं तिहार छठ पर्व जस्ता चाडपर्वमा उपभोक्तालाई राहत दिनका लागि सुपथ मूल्यमा पसल बजारहरू सञ्चालनमा ल्याएको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथमा लीलामाया ठटाल, ललितपुर। हामीसँग खेल समाचार अझै बाँकी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो खेल समाचारको। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज मुम्बई इन्डियन्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। शेख जायद क्रिकेट स्टेडियममा हुने दुई टोली बीचको खेल अहिले केही बेरमा सुरु हुनेछ। आजको खेलमा दुई टोली जित निकाल्ने लक्ष्यमा हुनेछन्। लिगमा चौथो खेल खेल्न लागेको मुम्बई आजको खेलमा जित निकाल्ने योजनामा छ।
पहिलो खेलमा चेन्नई सुपर किङ्ससँग 5 विकेटले पराजित भएको मुम्बई दोस्रो खेलमा कोलकाता नाइट राइडर्स विरुद्ध 49 रनको सहज जित निकालेको थियो। मुम्बई तेस्रो खेलमा भने रोयल च्यालेन्जर बेङ्गलोरसँग सुपर ओभरमा पराजित भएको थियो। साबिक विजेता टोली भएका कारणले पनि मुम्बईलाई आफ्नो खेलमा जित निकाल्नुपर्ने आवश्यकता छ। त्यस्तै चौथो खेल खेल्न लागेको पन्जाब एक खेलमा जित निकाल्दा 2 खेलमा पराजित भएको छ। पहिलो खेलमा दिल्ली क्यापिटल्ससँग सुपर ओभरमा पराजित भएको पन्जाब दोस्रो खेलमा रोयल च्यालेन्जर बेङ्गलोर विरुद्ध 97 रनको फराकिलो जित निकालेको थियो। पन्जाबलाई लिगमा बलियो बन्न आजको खेल पनि जित्नै पर्ने दबाब रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले नेपालमा थप 11 जनाको मृत्यु, 1911 संक्रमित थपिए, 943 काठमाडौँ उपत्यकाका। प्रधानमन्त्रीका विशेष सल्लाहकार रहेका पूर्व अर्थमन्त्री खतिवडालाई फेरि लाभको पद, अमेरिकामा राजदूत बन्ने भएपछि सर्वत्र आलोचना। यो वर्षको बडा दशैं टीकाको साइत कार्तिक 10 गते बिहान 10 बजेर 19 मिनेटमा, घटस्थापना 1 गते 11:46 शुभ। ठुला चाडपर्व लक्षित सुपथ मूल्यका पसल सञ्चालनमा, काठमाडौँ बाहेकका सहरलाई प्राथमिकतामा राख्न उपभोक्ताको सुझाव। र आइपिएल T20 क्रिकेटमा आज पन्जाब र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदै चौथो खेल खेल्न लागेको मुम्बई जित निकाल्ने दाउमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।